हेलो एवरीवन, दिस इज हरन। अनि तपाईँ सबैजनालाई जतिले हेर्दै हुनुहुन्छ, तपाईँ सबैजनालाई म हरनबाट जय मसीह छ। र तपाईँको बिचमा एउटा पहिलो ब्लगलाई लिएर आइरहेको छु। अनि त्यो ब्लग चाहिँ कस्तो छ भन्दै गर्दा, हामीले मिम्टोस दङ्गामा गएर केही भिडियोहरूलाई अनि फोटोहरूलाई भिडियो सुट अनि फोटो सुट हामीले गरेका छौँ। केही भिडियो अनि फोटोहरू छ यो ब्लगमा, म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ दङ्गाको सुन्दरतालाई, रमाइलो लाग्दो ठाउँ त्यहाँ हामीले देखेका थियौँ र तपाईँहरूलाई पनि त्यहाँ हामी देखाउन चाहन्छौँ है। र त्यो दङ्गाको हामीले त्यो कुरालाई हामीले हेर्दै गर्दा एकदमै खुसी लाग्यो। एकदम हरियाली र धान फलिरहेको देख्दै गर्दा एकदम रमाइलो र एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल देखिरहेको थियो। सो म यतिकै बस्न चाहदिनँ, सो तपाईँहरूलाई पनि म देखाउन चाहन्छु त्यो कुराहरू, दङ्गाको सुन्दरता र धानको सुन्दरता, त्यो फल्दै गर्दा फल्दा कस्तो देखिन्छ भन्ने कुराहरू हामी तपाईँलाई पनि देखाउन चाहन्छौँ। र केही समयपछि तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु, तपाईँले पनि त्यसलाई हेरेर यदि मनपर्छ भनेदेखि, मन पऱ्यो भनेदेखि तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सकेसम्म सेयर पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई अझै पनि केही भिडियोहरू हामीबाट आशा छ, हेर्न मन छ, हेर्न मन लागेको छ भनेदेखि आउँदो भिडियोहरूको लागि तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो साथी सिद, जसले चाहिँ एकदमै राम्रो फोटोग्राफी गर्नुहुन्छ है। र म उहाँको सबै डिटेल्स अहिले म मेरो डिस्क्रिप्सनमा देखाउँछु है। तपाईँले इन्स्टाग्राममा गएर, फेसबुकमा गएर तपाईँले फलो गर्न सक्नुहुन्छ भने। म मेरो परमेश्वरलाई म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले बनाउनु भएको यो रचना, यो सुन्दर रचनाको निम्ति र विशेष गरी मेरो ब्लग बनाउनुको उद्देश्य चाहिँ के छ भन्दै गर्दा, मलाई पनि यसरी ट्राभल गर्नु र यसरी घुम्नु एकदमै सोख भएको मान्छे हो म, र मलाई यसरी घुम्न एकदमै मनपर्छ, मजा लाग्छ। सो हाम्रो साथीहरूसँग दङ्गा हामीले घुमेका छौँ, र विशेष गरी मलाई चाहिँ प्रभुको सुन्दरता, प्रभुले बनाउनु भएको यो सबै कुरालाई, यो प्रभुले बनाउनु भएको यो सबै जति पनि यो कुराहरू छ, यो कुराहरूलाई देख्दै गर्दा मलाई एकदमै खुसी लागेर आउँछ। प्रभुले बनाउनु भएको कुराहरू यति साह्रो ब्युटिफुल, यति धेरै ब्युटिफुल छ, त्यो कुरालाई हेर्दै गर्दा म चुप लागेर बस्न सक्दिनँ, म त्यसलाई डिस्क्राइब गरेर नै छाड्छु। मलाई प्रभुको प्रशंसा गर्नु मनपर्छ, यसर्थ मैले यो छोटो ब्लग बनाऊ। तपाईँहरूलाई मन परे तपाईँहरूले लाइक गरिदिनुहोस्, र आउनुहोस् हामी आउँदो भिडियो र जति पनि छ म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले मजा लिन सक्नुहुन्छ। ओके, इन्जोय।
भिडियोलाई हेर्नु भयो है, यदि तपाईँलाई मन पऱ्यो भनेदेखि तपाईँले सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र आउँदो भिडियोहरू अझै पनि ब्युटिफुल एकदमै दामी कन्टेन्टहरू हामीले तपाईँहरूको निम्ति राखेका छौँ। र आजलाई भने आजको ब्लगलाई हामी यतिमै राख्न गइरहेको छौँ। अब हामी हाम्रो भेट फेरि नेक्स्ट ब्लगमा हुनेछ। ओके, अहिलेलाई पनि बाई बाई सी यू।